अलराइट गाइज नमस्ते गुड मर्निङ अनि आज चाहिँ हामी आलु निकालिरहेको छौँ खेतमा सो इट्स बिन लाइक 3-4 डेज वेदर चाहिँ अति खराब थियो अति नै माथि लेक साइडतिर चाहिँ हिउँ परेर रहेछ अनि त्यही गाउँमा हिउँ परेन बल्ल तल्ल आलु पर्ने काम चाहिँ सो आम जस्ट म्यानुअल लेबर अनि गौतम नै हुनुहुन्छ उइज फेरि आलु जोत्न पाउने हो कि भन्ने डर पनि लागिरहेको थियो अब पानी हिउँ पऱ्यो भने त अब सुरुमा चिसो भएर जोत्न गाह्रो अनि निकाल्न गाह्रो त्यसलाई धन्न आज मौसम खुलेको छ आकाश सफा छ 8-9 जना बोलाएको छु र आलु भ्याएपछि आलु आज भ्याउने प्लानिङ छ जस आज चाहिँ दिन सफा भएकोले काम गर्न पनि सजिलै हुन्छ र यति भ्याउनु पायो भने चाहिँ एउटा अर्को कामको सुरुवात गर्न पाइन्छ ओइ काली त्यो दाउ परेछ अब फागुनमा लगाएको आलु हो खास फागुनमा हाम्रो मुस्ताङ जिल्लातिर चाहिँ फागुनको पहिलो हप्तामा दोस्रो हप्ताभित्र आलु लाउने प्रचलन छ अब हुने सिजन नै त्यही हो आलु लगाउने सिजन त्यसपछि बिस्तारै हुने थाल्यो वैशाखतिर गोडेर अनि जेठतिर चाहिँ फेरि मार्च थुपारेपछि असार साउनतिर पत्ता झर्छ हाम्रो चाहिँ यहाँ सिमी लाउने चल्ने गर्दा ढिला भएको नत्र भने भदौतिर त खास निकाल्ने हुने हो अनि हाम्रो आलुको बोट मरेपछि सिमीमा सिमी लगाएर सिमीमा थाक्रा हालेपछि सिमी पनि फल्छ अनि आलु चाहिँ एकचोटि कार्तिकतिर निकाल्नु पऱ्यो तर हामी बिचमा यहाँ के कामले गर्दाखेरि हामीहरू फेरि यो ओडाको कामहरूले गर्दाखेरि निकै व्यस्त भइयो के भएको यो आलु छैन यस्तो राम्रो बुढा थियो बुढा त फर्स्ट क्लास थियो बुढा त्यहाँ त छेलले पनि राम्रो बिगारेको छ है हामीलाई सिधा पैसा ट्र्याक्टरले मजाले दोहोऱ्याउने अनि मल हालेर त्यहाँको मल सब ढिलो हालेर दुईजना बोलाएको थिएँ त्यहाँको मल सब हालेर घरमा जानु मैले टोकामा खेल्दा छ मलाई यस्तो कमल छ पहिला थाल जोत्दाखेरि आलुबाट पैसा निस्क्यो है खेत प्लस साह्रो गोरु पहिला त हामी अब सानो हुँदाखेरिदेखि नै बुवा मुवाले खेती गरेर हामीलाई हुर्काउनु भयो किसानी गरेर हुर्काउनु भयो हाम्रो बुवा अब पढे लेखेको भए तापनि किसानमै रुचि राख्नुभयो उहाँले आफ्नो बुवा बाजेको पालाको जग्गाहरू थुप्रै जग्गाहरूलाई कसरी सदुपयोग गर्ने त्यहाँबाट उब्जेको अन्नले नै कोही बेचेर हुन्छ के गरेर हुन्छ हामीलाई अब कलेज पढाउनु भयो त्यसपछि हामीहरूले अब खेती गर्न पनि सानोदेखि नै सिक्यौँ अब बुवाको काम गर्ने मान्छे हुँदा हुँदै पनि असल जाने काम गर्ने हलो जोत्ने हलो जोत्नु चाहिँ खुब इन्ट्रेस्ट लाग्थ्यो पहिला चाहिँ कि सानोमा जोत्न पायो कस्तो खुसी हुन्थ्यो मजा आउने भनेको थियो कि अब एकदमै तागतिलो काम फुर्तिलो काम जोत्न जाने चाहिँ आफ्नो खिचेको रे अर्कालाई खिच्दो रहेछ
भोलि बिहान भोलि छर्ने हो नि सब्जी छरिसकेको डुगर्दा त्यो गुरु त्यस्तै छोडेर डुगर्दा भेटायो झन्डै मार्यो ताउकोदेखि के अरे त्यो आङदेखि त हिउँ फालिदियो नि हामीले त हिउँ नै आयो थियो हामीलाई ओहो धन्न ल त्यो नजिक भयो त्यहाँतिर त हिउँ आयो नि धेरै नजिक पर्यो हिउँले भेट्यो त्यसो भए भेट्यो धेरै डरको लाग्छ त्यस्तो सम्झना त मान्छे 30 वर्ष भइसकेको छ बजार थाहा थियो आज अहिले हो यसपालि मात्रै त हो नि होइन कहिले कहिले त आइहाल्छ नि हिमाल तल बस्यो भने अब 2 वर्ष पुग्यो 3 वर्षमा अब लाग्यो यहीँ बसेको कहिले त्यस्तो भएको मजा आएको पहिलो पटकै त्यस्तो देखेँ भाग्यमानी मान्छेहरू के अन्य बित्तिकै पहिला देख्नु पाउने नेपालमा चाहिँ अब हली भनेपछि अलिक त नराम्रो दृष्टिकोणले हेर्ला त्यो तल्लो काम भन्ला तर एउटा खेती किसानको लागि हलो जोत्नु पनि अब एउटा माटो उब्काएर हलो जोत्न आउनु आफै उत्पादन गर्न आउनु महत्त्वपूर्ण कुराहरू हुन्थ्यो त्यो बेलामा त्यो गरियो हामी स्कुल पढ्दासम्म पनि बिहान 5 बजे उठेर खेत जोतेर भ्याएर मात्रै हामी स्कुल जान्थ्यौँ खाना खाएर बजी 9 साढे 9 बजी 10 बजी खाना खाएर बल्ल स्कुल जान्थ्यौँ त्यही भएर अलि पनि हामीहरूले अब पढेर आएर पनि जानेर आए पनि यही किसान कामलाई नै अगाडि बढाइरहेको छौँ यो आफ्नो धरती आफ्नो माटोलाई कसरी सुदृढ बनाउने यहीँबाट ल्याएको उत्पादनबाट हामी कसरी आत्मनिर्भर हुने आफ्नो खेतबारीको अन्न बाली खान पायो भने त्यो पनि अर्ग्यानिक पनि भयो अरूलाई बेचे पनि त्यो भरपर्दो भयो धेरै उत्पादन भयो भने बेचे पनि प्रशस्त मूल्य छ अहिले अब आफूले खाना मात्र उत्पादन गर्न सके पनि अर्ग्यानिक चाहिँ खान पायो एटलिस्ट आफूलाई धेरै नभए पनि आफूलाई आफ्नो खेतमा आफूलाई हुने जति उत्पादन गर्न पाउनु उत्पादन गर्न सक्नु नै ठुलो कुरा हो यदि किन्नु पर्यो भने गरिपछि अब यसपालि चाहिँ मजाले यहाँको आलु सब निकालेर है बिना काम हुन्छ घन्टामा 1 दिनमा घन्टा गऱ्यो भने काट्नु कागज जोड्यो आलु सब निकाल्यो त्यो त ओखरको बोटहरू छ त एक ठाउँमा मजाको ठाउँमा लगाउनु त ओखर झऱ्यो है धेरै पानी चिसो ठ्याक्कै पायो माटोमा पऱ्यो बेला गाडी भयो नयाँ ओखरको पुरानो उम्रिन्छ राम्रो ठाउँमा लगाउँदा हुन्छ राम्रो ठाउँमा लाग्छ सुरक्षित ठाउँमा Alright guys, this is it for today. I think this is what life is हुन्छ नि सानो कुराहरूमा we are looking for happiness in सानो कुराहरूमा हुन्छ नि लाइक सबै मान्छेहरू काम गरिरहेछ अनि यो चाहिँ रुटिन छ कि एउटा सिजनमा हरेक अब यसपछि अर्को खेती लाउने सिजन हुन्छ अनि यो पनि कुनै बेला लगाएर अब हार्भेस्ट टाइम भयो त्यसपछि फेरि अर्को चिजको लागि पनि हुन्छ नि खेतहरू रेडी गरेर बसिरहेछ दिस इज वाट आई वान्टेड टु डु होइन अनि दिस इज वाट आई एम डुइङ आई एम काइन्ड अफ हुन्छ नि ह्याप्पी नाउ अनि प्लानहरू छ खेती गर्ने सानो तरकारीहरू लाउने दाइसँग मिलेर अनि इट्स ह्यापनिङ एन्ड आइ एम इन्जोइङ अनि आई थिङ्क सबै चिजहरू भइरहेछ कि लाइक एभ्रिथिङ इज लाइक गोइङ स्लोली ग्रेजुअली हुन्छ नि एग्रिकल्चर एडप्ट गर्नुपर्छ सबैजनाले अनि या इट्स रियली नाइस सो दिस इज इट फर टुडे अनि अब फेरि हामी चौरी तल झरेछ अरे नेक्स्ट एपिसोड चाहिँ हामी फेरि चौरी लगेर माथि जान्छ होला सो या प्लिज मेक स्योर यु सब्सक्राइब इट अनि लाइक इट